ल नमस्कार रोयल रिकन्डिसनको युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ है त आज छौँ हामी रोयल रिकन्डिसनको ब्रान्च क्लासिक रिकन्डिसनमा आएका नयाँ नयाँ बुलेटहरू क्रस फायरहरू आज म तपाईँहरूलाई देखाउन गइरहेको छु है त हाम्रो रोयल रिकन्डिसनको ब्रान्च रहेको छ बुटोल तिनकुने चोकदेखि हल्का तलपट्टि सिद्धार्थ कटेजको पछिल्लो गल्लीमा है ल हेर्न सक्नुहुन्छ क्रस फायरहरू राम्रो राम्रो आएको छ यहाँ 2018 मोडलको क्रस फायर छ 2017 मोडलको क्रस फायर छ एक्सजेडमा है एक्सजेड 250 साथसाथै हामीसँग 2014 मोडलको बुलेट बाइक पनि छ है त अनि यो लु 71 पको 2021 मोडलको बुलेट बाइक पनि हाम्रो क्लासिक रिकन्डिसनमा एभाइलेबल छ व्हीलहरू सबै चेन्ज भएको 2021 मोडलको वान ह्यान्ड बुलेट बाइक है र हामीसँग यो आएको छ लु 83 पको 2021 पनि लास्ट है त लु 70 2021 मोडल सुरु छ यो चाहिँ लु 83 2021 लास्ट हो अनि हामीसँग यो छ अर्को लु 39 पको 2018 मोडलको ब्ल्याक कलरमा बुलेट बाइक अनि यो छ हामीसँग अर्को मरहुन कलरमा 2017 मोडलको बुलेट बाइक है त यसको पनि व्हीलहरू सबै चेन्ज छ 2017 मोडल मरहुन कलरमा है अनि यसै गरी हामीसँग सिल्भर खोज्नेहरूको लागि सिल्भर बुलेट पनि छ 2017 मोडलको सिल्भर बुलेट है त र हामीसँग यो मात्रै नभएर फेरि नयाँ बुलेटहरू पनि थपिएको छ अरू 2020 मोडलको र 2021 मोडलको बुलेट नयाँ थपिएको छ हामीसँग आर्मी कलरमा है दुइटै आर्मी कलरमा बुलेट कसैलाई मनपर्छ भने 2021 र 2020 मोडलको पनि हामीसँग बुलेट आएको छ क्रस फायरहरू छन् अनि बुलेटहरू थुप्रै तपाईँहरूलाई अरू बाइकहरू बाइक स्कुटी चाहियो भने हाम्रो रोयल रिकन्डिसनमा एभाइलेबल छ तपाईँहरूले प्राइसको लागि चाहिँ दिएको नम्बरमा कल गर्नुहोला है त यहाँ स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले डाइरेक्ट कल गरेर सोध्न सक्नुहुन्छ प्राइसको जानकारी मलाई पनि अलिकति छैन यतापट्टिको प्राइस कुनै बुलेट तपाईँहरूलाई मनपर्छ भने डाइरेक्ट तपाईँहरूले कल गरेर सोध्न सक्नुहुन्छ है त हाम्रो क्लासिक रिकन्डिसनमा अनि बुलेटहरू तपाईँहरूले रेट पनि एकदमै सुपथ मूल्यमा मिलाएर पाउनुहुनेछ त्यसको लागि चिन्ता नलिनुहोस् र हामीसँग आर्मी कलरको बुलेट पनि दुईवटाहरू एभाइलेबल छ 20 मोडल र 21 मोडलको तिनी चाहिए पनि तपाईँहरूले कल गरेर वाट्सएपमा फोटो मगाउन सक्नुहुन्छ है त यो स्क्रिनमा दिएको नम्बरमा दुइटैमा वाट्सएप एभाइलेबल छ तपाईँहरूले कल गरेर कुनै पनि बुलेटको डिटेल्स जान्नु पऱ्यो भने तपाईँहरूले म्यासेज गर्नुहोला र हाम्रो रोयल रिकन्डिसनको युट्युब च्यानललाई सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला है त